Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष कुशकमल दाहाल प्रचण्डबीच राष्ट्रिय सभाको रिक्त पदमा कसलाई मनोनयन गर्ने भन्नेबारे बुधबार भएको छलफलमा सहमति जुट्न सकेको छैन। अब भोलिको बैठकमै सबै विषयमा छलफल हुन्छ। प्रचण्ड निकट सुरक्षित बैठकपछि भन्यो सचिवले बैठकको पूर्व सन्ध्यामा सो बैठकका एजेन्डा तय गर्नको लागि दुई अध्यक्ष बीच बालुवाटारमा छलफल भएको थियो। सचिवालय बैठक बिहिबार बस्दैछ। उपाध्यक्ष वामदेव गौतमले पार्टी कमिटीको फागुन 14 गते गरेको निर्णय कार्यान्वयन गर्दै आफूलाई राष्ट्रिय सभा सदस्य बनाउनु पर्ने बताएपछि नेकपाभित्र नयाँ बहस सुरु भइरहेका बेला ओली र प्रचण्डबीच भेटवार्ता भएको हो। श्रोतका अनुसार प्रधानमन्त्री ओली अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई नै राष्ट्रिय सभामा मनोनयन गरी मन्त्रालयमा पनि उनीहरूलाई निरन्तरता दिन चाहेका छन्, जसका कारण केपी ओली र प्रचण्डबीच आज भएको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको हो।